नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। काठमाडौँ सुनको बहानामा बहसमा रंगिँदै गर्दा उता मुगुमा भने नुनको हाहाकार मचिएको छ। यता सुनका कचहरी चल्दा उता चुनावमा भोट हाल्दा नङमा मसी लगाए जसरी उपभोक्ताको मुचुल्का उठाएर नुन बाडिएको हृदय विदारक दृश्य देखिएको छ। भनिन्छ कर्णालीवासीका लागि सुन किन्न सजिलो होला, तर नुनका लागि शास्ति छ। स्वाद र स्वास्थ्यको दृष्टिले मात्रै होइन, अनिवार्य आवश्यकताको हिसाबले नुनको महत्त्व सबैलाई थाहा नै छ। सहजै पाउने ठाउँका लागि त यसको अभावको आभास नहोला, तर जसलाई 1 किलो नुन पाउन कुनै युद्धमै होमिए जस्तो सङ्घर्ष गर्नुपर्छ, उनीहरूको पीडा अन्दाज गर्न त सकिन्छ, तर भुक्तमान स्वयं उनीहरूलाई थाहा छ त्यसको असली पीडा। नुनका लागि जुन नियति मुगुका जनताले भोगिरहेका छन्, यो उनीहरूको पुरानै व्यथा हो, तर राज्य भने उनीहरूको सालिन्दा समस्या उप चरम गैर जिम्मेवार रहँदै आएको छ। नुन लिन निर्वाचनमा भोट हाल्दाको झल्को आउने गरी मुगुका स्थानीयले नङमा मसी लगाएर हात पसार्नु परेको छ। मुगु सदरमुकाम गमगढीमा प्रति व्यक्ति 5 किलो नुन वितरण गरिएको छ। नुन लिनका लागि त्यहाँका स्थानीयले कम्तीमा 500 देखि 5000 रुपैयाँसम्म खर्च गरेर सदरमुकाम आइरहेका छन्। एक नगरपालिका र 3 गाउँपालिकालाई लक्षित गरी सरकारले आर्थिक वर्ष 2079-80 का लागि 3390 क्विन्टल सुनको व्यवस्था गरेको छ, तर यसको अभाव भरे डरेको छैन। नागरिकताको फोटोकपी र हातको नङमा रेजा चिन्ह लगाएर सरकारले प्रति व्यक्ति 5 किलोका दरले नुन वितरण गरिरहेको छ। मुगु लगायतका विकट जिल्लामा नुन मात्र होइन, दैनिक अन्य उपभोग्य सामानको पनि हाहाकार हुँदै आएको छ। विकेन्द्रीकरणको नारा र गाउँ गाउँमा सिंहदरबारको आश्वासन बाँडेर देशमा संघीयता भित्र्याइयो, तर केन्द्र मात्रै होइन, प्रदेश सरकार पनि स्थानीयलाई नुनको जोहो गर्न सामर्थ्यवान देखिएन। नुनकै लागि मुगेलीले खेप्दै आएको पीडा कर्णालीमा केन्द्र र प्रदेश सरकारको असंवेदनशीलताको मानक हो। अब न्यूज 8 का हेडलाइन्स। सुन प्रकरणमा संलग्न पार्टी नेताहरूलाई पनि नछाड्ने गृहमन्त्री श्रेष्ठको अभिव्यक्ति। तस्करीमा सरकारकै संलग्नता भएको काङ्ग्रेस नेता कोइरालाको आरोप। छानबिन समितिको छायामा अनुसन्धान गर्ने निकाय। पार्टी टाढा बाठा र हुने खानेको मात्रै भएको भन्दै माओवादी केन्द्रीय समिति बैठकमा प्रचण्डको आलोचना। पार्टी विधान अनुरूप नचलेको आरोप। कार्यशैली रूपान्तरणमा जोड। भारतको निर्णयले नेपालमा भात खानै मुस्किल। निर्यात प्रतिबन्धको बहानामा चामलको मूल्य दिन प्रतिदिन बढाइँदै खुलेआम कालो बजारी, बेमतलबी सरकार। जसरी अस्वाभाविक र कृत्रिम मूल्य वृद्धि गर्ने काम गरिएको छ, त्यसको लागि चाहिँ सरकारले बजार हस्तक्षेप गर्नु पर्यो। पर्यावरणीय पर्यटनको प्रचुर सम्भावना बोकेको बर्दिया राष्ट्रिय निकुञ्जबारे प्रचार प्रसारको अभाव। भागको सङ्ख्या तीव्रले बढ्दा पनि अन्तर्राष्ट्रिय पर्यटक भित्राउन ध्यान पुगेन। देशभित्रैका पर्यटकबाट समेत उपेक्षा। र कैलालीमा स्थानीय सरकारमाथि ठेकदारको दादागिरी। सार्वजनिक सम्पत्तिको दुरुपयोग बढ्दै 32वटा ताल तलैया ठेक्कामा राजस्व भने उठेन। हामी निरन्तर न्युजमा छौँ। संवैधानिक परिषदको बैठकले साउन 20 गतेबाट रिक्त हुने प्रधान न्यायाधीश पदमा विशम्बर श्रेष्ठको नाम सिफारिस गरेको छ। बिहिबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको बैठकले सो निर्णय गरेको हो। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले बताएका छन्। उनले महालेखा परीक्षक, निर्वाचन आयुक्त, प्राकृतिक स्रोत तथा वित्तीय आयोगको सदस्य र मुस्लिम आयोगको सदस्यका लागि प्रक्रिया अघि बढाउन 15 दिनको सूचना निकाल्ने निर्णय गरेको पनि बताए। आजको बैठकले पर्सीबाट रिक्त हुने प्रधान न्यायाधीशमा विशम्बर प्रसाद श्रेष्ठलाई नियुक्तिको लागि सिफारिस गर्ने निर्णय गरेको छ र महालेखा परीक्षक, निर्वाचन आयुक्त, वित्तीय प्राकृतिक स्रोत तथा वित्तीय आयोगको सदस्य र मुस्लिम आयोगको सदस्यको लागि त्यो प्रक्रियाको लागि अगाडि बढाउनलाई 15 दिनको सूचना निकाल्नुपर्ने, इच्छुकहरूको आवेदन माग्नुपर्ने व्यवस्था छ। त्यसको लागि सूचना निकाल्ने भने निर्णय। साउन 20 गतेबाट प्रधान न्यायाधीश हरकृष्ण कार्की उमेर हदका कारण अनिवार्य अवकाशमा जाँदैछन्।
साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिँदै गरेको ठूलो परिमाणको सुन बरामदको घटनाले सरकारदेखि सदनसम्म नै तरङ्ग मचाइरहेको छ। सुन प्रकरणबारे छानबिन तीव्र रूपमा अघि बढ्न नसकिरहेका बेला सरकारकै प्रमुख घटक नेपाली कांग्रेसकै जिम्मेवार नेताहरूले सरकारकै संलग्नता रहेको भन्दै विपक्षी दलको आरोपमा घिउ थपिदिएका छन्। यता सुन प्रकरणमा माओवादी नेताहरूकै नाम जोडिन थालेपछि जो कोहीलाई नछाड्ने गृहमन्त्रीले माओवादी केन्द्रीय समिति बैठकमा नै स्पष्ट गरिदिएका छन्। गृहमन्त्रीको अभिव्यक्तिपछि तस्करसँग साइनो गाँसिएका माओवादी नेताहरूको निद हराम भएको छ। एक रिपोर्ट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 1 क्विन्टल सुन बरामद भएको प्रकरणले माओवादी केन्द्रीय समिति बैठकमा पनि प्रवेश पाएको छ। माओवादी वरिष्ठ उपाध्यक्ष समेत रहेका उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सुन प्रकरणमा पार्टीभित्रकै नेता भए पनि नछोड्ने बताएका छन्। सुन तस्करबारे राजस्व अनुसन्धान विभागले गरिरहेको छानबिनका क्रममा माओवादी नेताहरूको नाम जोडिएसँगै छानबिन रोकिन सक्ने आशंका भइरहँदा गृहमन्त्री श्रेष्ठले सुन तस्करीको अनुसन्धान नरोकिने बताएको माओवादी केन्द्रीय सदस्य रामदीप आचार्यले बताएका छन्। भ्रष्टाचारका विरुद्धमा र सुशासनका पक्षमा दृढतापूर्वक जुन कदम चालेको छ, केन्द्रीय समिति बैठकमा सरकारको स्टेप ठिक छ, सरकारले खुट्टा नकमाओस्, दायाँमा अगाडि नगरेर अगाडि बढोस् भनेर केन्द्रीय सदस्यहरूले धारणा राखिराख्नु भएको छ। त्यही बिचमा पार्टीको वरिष्ठ उपाध्यक्ष गृहमन्त्री पनि हुनुहुन्छ। उहाँले प्रधानमन्त्री तथा पार्टी अध्यक्षको नेतृत्वमा हामीले सुविचारी ढङ्गले सल्लाह गरेरै जुन कदमहरू चालेका छौँ यो निरन्तर अगाडि बढ्छ भनेर भन्नुभएको छ। राजस्वले ठूलो परिमाणको सुन बरामद गरी छानबिन गरेको भन्दै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले राजस्व अनुसन्धान विभाग सरकारकै निकाय भएको आशंका नगर्न आग्रह गरिन्। तस्करीको रूटमा पुग्छौं भनेर राजनैतिक नेतृत्व लागिरहेको मन्त्री शर्माले दाबी गरिन्, तर उनले छुट्टै समिति बनाउन आवश्यक नरहेको तर्क गरिन्। तस्करीको रुट कजमा हामी पुग्छौं भनेर एउटा कमिटमेन्ट सहित राजनैतिक नेतृत्व लागिरहेको बेलामा फेरि थप अर्को यो अनुसन्धान गर्न समिति बनाउने, फेरि यसलाई विषयवस्तुलाई डाइभर्ट गर्ने कुराले यो अनुसन्धान प्रक्रियामा पनि प्रभाव पर्छ भन्ने हामीलाई लागेको छ। त्यसकारणले गर्दाखेरिमा सरकारको ले जे गर्दैछ उ रुट कजमा पस्ने कोसिस गर्दैछ र रुट कजमा पस्छ भन्ने हाम्रो विश्वास छ। प्रमुख विपक्षी दल नेकपा एमालेले सुन तस्करी प्रकरणमा सरकारकै संलग्नता रहेको भन्दै संसदमा अवरोध गर्दै आएको छ। एमाले तस्करीमा सरकारकै संलग्नता रहेकोले छुट्टै उच्चस्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग गरिरहेको छ। विपक्षी दलहरूले सरकारमाथि नै आशंका गरिरहँदा सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका नेता शेखर कोइरालाले पनि सुन तस्करी तथा भ्रष्टाचार जन्य घटनामा सरकारकै संलग्नता रहेको आरोप लगाएका छन्। उनले एकपछि अर्को भ्रष्टाचारको काण्ड निस्कने गरे पनि एउटा प्रकरणको छिनोफानो नहुँदै अर्को प्रकरण ल्याएर ओझेलमा पार्ने काम गरेको आरोप लगाए। माथिल्लो नेताहरूको संलग्नता रहेको भन्दै कोइरालाले सुन काण्ड पनि सामसुम हुने दावी गरे। सीबीआई इन्भल्भ छैन, राजस्व अनुसन्धान मात्रै इन्भल्भ भइरहेको छ, सीआईबी इन्भल्भ छैन। त्यो चाहिँ इन्ट्रेस्टिङ कुरा भइरहेको छ। उसले कति गर्न सक्छ सक्दैन। सत्तारूढ नेपाली कांग्रेसका नेता कोइरालाले सुन काण्डमा सीआईबीले अनुसन्धान नगरी राजस्वले मात्रै अनुसन्धान गरेकोमा इन्ट्रेस्टिङ रहेको बताए। राजस्व अनुसन्धान पहिला अर्थ मन्त्रालयको अन्डरमा रहने गरेकोमा एमाले अध्यक्ष केपी ओलीको पालामा प्रधानमन्त्री कार्यालय अन्तर्गत ल्याइएको भए पनि कांग्रेस सभापति शेरबहादुर देउवाको पालामा नफर्काइएको कोइरालाले स्पष्ट गरे। राजस्वको डीजी सुनकाण्ड भन्दा 7 दिन पहिला प्रधानमन्त्रीको पीए रहेको भन्दै नेता कोइरालाले यो प्रकरणमा प्रधानमन्त्रीमाथि नै आशंका व्यक्त गरेका छन्। राजस्व अनुसन्धान नेपाली कांग्रेसले पहिले कसको अन्डरमा हुन्थ्यो भने अर्थ मन्त्रालयको अन्डरमा राजस्व अनुसन्धान विभाग हुन्थ्यो। जुन बेला ओलीजी प्रधानमन्त्री हुनुभयो उहाँले राजस्व अनुसन्धान विभाग उसमा ल्याउनुभयो, प्रधानमन्त्री कार्यालयमा ल्याउनुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणदेखि ललिता निवास जग्गा प्रकरणमा हात हालेको सरकारले ठूलो परिमाणको सुन प्रकरणबारे छानबिन गर्दा सरकारकै संलग्नता भएको भनी विपक्षी दलहरूले आरोप लगाइरहँदा सत्तारूढ दलकै नेताहरूले सरकारप्रति नै औँला तेर्स्याउनेले गम्भीर प्रश्न चिन्ह खडा गरिदिएको छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट। कोरोना संक्रमण कालका बेला बिरामीलाई निको पार्नु युद्ध जित्नु सरह हुन्थ्यो।
तर कोरोनाको पहिलो फेजमै बालकदेखि वृद्धसम्मका रोगीलाई समेत निको पारेर नवलपुरको प्राकृतिक चिकित्सालयले अद्भुत नमुना प्रदर्शन गरेको थियो। कोरोनाको बेला सयौं बिरामीको उपचार गर्दा कसैले पनि मृत्युवरण गर्नु परेन। अन्य अस्पतालले उपचार गर्न नसकेका जटिल प्रकारका बिरामीलाई पनि प्राकृतिक उपचार पद्धतिबाट निको पार्ने गरेको यो चिकित्सालयमा उच्च पदस्थ राजनीतिक व्यक्ति तथा कर्मचारीहरूका साथै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका नागरिकले उपचार सेवा लिएका छन्। कसरी गरिन्छ त प्रायको रोजाइमा परेको प्राकृतिक उपचार पद्धति, एक रिपोर्ट। पूर्वी नवलपरासीको देवचुली नगरपालिका स्थित रजहरमा समुदायको पहलबाट 2064 सालमा स्थापना गरिएका सामुदायिक प्राकृतिक चिकित्सालय नेपालमै पहिलो प्राकृतिक चिकित्सा शिक्षण अस्पतालको रूपमा स्थापना हुने तर्खरमा छ। 16 वर्षअघि स्थानीयको सक्रियतामा महायज्ञबाट आर्थिक सङ्कलन गरी सुरु गरिएको यो चिकित्सालयबाट अहिलेसम्म झण्डै 40,000 बिरामी लाभान्वित भएका छन्। नवलपुर जिल्ला सभाले 52 शैय्याबाट सुरु भई हाल 300 शैय्या क्षमताको सेवा दिएको प्राकृतिक चिकित्सालयलाई शिक्षण अस्पतालको रूपमा विकास गर्ने निर्णय गरिसकेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि हालै चिकित्सालय टोलीसँगको भेटमा यो चिकित्सालयलाई प्राकृतिक उपचारको केन्द्रीय अस्पतालको रूपमा विकास गरी शिक्षण अस्पतालका रूपमा पहल गर्ने प्रतिबद्धता जनाएका छन्। पछिल्लो समय राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यक्तिले समेत यो चिकित्सालयमा उपचार गराइरहेका छन्। बिमार हुनुभन्दा पहिल्यै आएर रिफ्रेस आफ्नो शरीरलाई एउटा सर्भिसिङ हुन्छ नि, त्यस्तो गर्दाखेरि अझ बेटर हुन्छ जस्तो लाग्छ यो ठाउँमा। र यहाँको सबै कुराहरू अब राम्रो देखिन्छ। र यहाँको भौतिक रूपमा केही यसलाई समृद्ध पार्नुपर्ने जरुरी देखिन्छ। त्यसको लागि नेपाल सरकारले विशेष ध्यान दिनु जरुरी छ। यस्तो खालको अब मौलिक प्रकारको नेपालको आफ्नै एउटा प्रविधिमा, आफ्नै जनशक्तिमा, आफ्नै डाक्टरहरूको एउटा भरमा यसरी सञ्चालित भएका यी अब संस्थाहरूलाई नेपालले प्रमोट गर्नुपर्छ, नेपाल सरकारले प्रमोट गर्नुपर्छ र आम नेपाली जनताहरूले पनि यसको महत्त्वलाई बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। विश्वास ठुलो कुरा हो। घरखेती हुने गरी पैसा खर्च गरेर मात्रै सन्चो हुन्छ भन्ने हाम्रो जुन मानसिकता थियो त्यो मानसिकता परिवर्तन गर्नुपर्ने देखिन्छ। हामीले सुनेका छौँ हस्पिटलहरूमा पैसा तिर्न नसकेर मृत्यु भइसकेको लास पनि निकाल्न नसकेका न्युजहरू हामीले हेरिरहेका छौँ। त्यस्तो अवस्था प्राकृतिक चिकित्साले पुर्याउँदैन। प्राकृतिक चिकित्सा यहाँ रजहरमा उपचार सस्तो छ। महायज्ञको दानबाट सुरु भएको प्राकृतिक अस्पतालमा राजनीतिकर्मी, सामाजिक व्यक्ति तथा कलाकारहरू समेत सेवा लिएको र यो उपचार विधि अद्भुत रहेको बताएका छन्। म एउटा सामान्य परिश्रम गर्ने परिवारको मान्छे हुँ र पछिल्लो समय म राज्यको अङ्गमा गएर अलि श्रम गर्न चाहे। त्यसपछि विभिन्न रोगहरू लाग्न थाले र मैले सोचेँ मैले फेरि एकपटक प्राकृतिक चिकित्सामा काम गर्नुपर्छ भन्ने सोचेर प्राकृतिक चिकित्सा पद्धति दीर्घरोगीहरूका लागि रामबाणका रूपमा स्थापित रहेको अस्पताल प्रशासनको भनाइ छ। आधुनिक मानव समाजको रसायनयुक्त खानपान र जीवनशैलीका कारण मानिसमा रोगको थुप्रो लाग्ने गरेको भन्दै माटो र पानीको प्राकृतिक उपचार पद्धतिबाटै निको हुने चिकित्सालयका व्यवस्थापक हरि सापकोटा बताउँछन्। टुरिज्म, हेल्थ, रिसोर्ट र सर्भिसिङ सेन्टरको रूपमा बुझ्न आवश्यक छ। त्यो इन्फर्मेसन दिने कर्तव्य अथवा दायित्व त्यो राज्यको आफ्नो नीतिगत कुरामा भएर आउन सक्यो भने बल्ल देश सबल बन्थ्यो भन्ने मलाई लाग्छ। अस्पतालको व्यवस्थापनका लागि व्यक्तिगत, सामुदायिक हुँदै संघीय सरकारबाट पूर्वाधार निर्माणको लागि करिब 7 करोड, गण्डकी प्रदेशबाट करिब 2 करोड 80 लाख र स्थानीय तहबाट करिब 25 लाख रकम चिकित्सालयभित्रका पूर्वाधारहरू आधुनिक उपचार भवन, शिक्षण भवन, उपकरण, खानेपानी व्यवस्थापन, बगैँचा सुन्दरीकरण, पर्खाल भान्साघर आदि निर्माणमा प्रयोग गरिएको छ। यसले प्राकृतिक चिकित्सा क्षेत्रकै शिक्षण अस्पताल निर्माण गर्न सकिए प्राकृतिक चिकित्सा क्षेत्रमा पढ्न चाहने विद्यार्थी देश बाहिर जानुपर्ने अवस्थाको अन्त्य हुनेछ। न्युज 24 टेलिभिजनका लागि नवलपरासीबाट नारायण सुवेदीको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। पछिल्लो समय नेपाली बजारमा चामलको भाव आकाशिएको छ। भारतले बासमती बाहेक सबै प्रकारका चामल निर्यातमा प्रतिबन्ध लगाएको बहानामा पहिले नै आयात भइसकेका तथा स्वदेशमै उत्पादित चामलमा समेत व्यापारीले आफू खुसी भाव बढाएका छन्। आम उपभोक्ताको पहुँचमा रहेको सेतो प्रशोधित चामलको मूल्य 1 महिनाको अन्तरालमै प्रति बोरा 300 देखि 500 रुपैयाँसम्म बढेको छ। तर उपभोक्ताले खाद्यान्नमा चाक्ली बजार महँगीको मार खेपिरहँदा पनि सरकार भने बेमतलबी देखिन्छ। एक रिपोर्ट।
केही समय अघि भारतले विदेशी मुलुकमा चामल निर्यातमा प्रतिबन्ध लगाउने घोषणा गरे लगत्तै नेपाली बजारमा चामलको मूल्य प्रति बोरामै 300 देखि 500 रुपैयाँसम्म वृद्धि भएको छ। भारतले चामल निर्यातमा रोक लगाउँछ भन्ने हल्लाकै बीच नेपालमा कालोबजारी मौलाएको छ। चामलमा कालोबजारीले सर्वसाधारण मारमा। कृषि विभागका अनुसार नेपालमा वार्षिक धान उत्पादन सरदर 55 लाख मेट्रिक टन रहेको छ। नेपालमा वार्षिक 66 लाख मेट्रिक धान खपत हुन्छ। यो तथ्याङ्कलाई आधार मान्दा पनि भारतले चामल निर्यातमा रोक लगाउने बित्तिकै नेपालमा मूल्य वृद्धि भइहाल्ने अवस्था नरहेको विज्ञहरू बताउँछन्। तर सरकारले महँगी नियन्त्रण तथा बजार अनुगमनलाई प्रभावकारी बनाउन नसक्दा व्यापारीहरूले मनलाग्दी रूपमा चामलको मूल्य वृद्धि गरेका छन्। मसिनो चामलको निर्यातमा प्रतिबन्ध लगाए पनि हामी कहाँ प्रशस्त मात्रामा चामल छिरिसकेको छ। त्यहीमै धान आयात गर्नको लागि कुनै किसिमको प्रतिबन्ध लगाएको पनि छैन। अहिले सबभन्दा बढी गल्ती के भइरहेछ भने हाम्रा गोदाममा आएर चामलको बोराहरू भरिसके, धान खचाखच भइसक्यो, तर इन्डियाले रोकियो, इन्डियाबाट चाहिँ आयात निर्यात भएन भन्ने बहाना बनाएर जसरी अस्वाभाविक र कृत्रिम रूपमा मूल्य वृद्धि गर्ने काम गरिएको छ, त्यसको लागि चाहिँ सरकारले बजार हस्तक्षेप गर्नु पर्यो। चामल अभाव छैन, अभावका नाममा कालोबजारी छ। हाल नेपालमा व्यापारीसँग 2.5 महिनालाई पुग्ने खाद्यान्न मौजदात रहेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीसँग 1,86,927 मेट्रिक टन धान तथा चामल छ। सरकारी कम्पनी र निजी क्षेत्रसँग गरी 3 महिनालाई पुग्ने खाद्यान्न छ। तर भारतले चामल निर्यातमा रोक लगाएको भन्दै अभाव देखाइएको छ। कालोबजारीले जनतालाई शास्ति छ। यसरी सरकार उपभोक्ताप्रति जिम्मेवार नहुँदा बिचौलिया तथा कालोबजारी गर्नेहरूको रजगत चलेको छ। चामलको मूल्य वृद्धिले आर्थिक स्थिति मजबुत भएका धनी वर्गका लागि त्यति धेरै प्रभाव नरहे पनि मध्यम वर्ग, मजदुर र गरिब किसान परिवारलाई निकै सकस पर्ने कृषि विज्ञ डाक्टर प्रेम दङ्गाल बताउँछन्। यता आइसकेको सामानलाई बढाउनु पर्ने कुनै औचित्य छैन। यसमा चाहिँ बिचौलिया व्यापारीहरूको यो चाहिँ भनौँ न यो उपभोक्तामाथि ठुलो अन्याय हो। त्यसो भएको हुनाले राज्यले चाहिँ अनुगमन गर्नुपर्छ। कहिले चाहिँ त्यो चाहिँ कुन हिसाबले चाहिँ यो आएको हो, यहाँ आयात भएको हो, त्यो अनुसार चाहिँ मूल्य चाहिँ तोकिनु पर्यो। त्यो अनुसार चाहिँ मूल्य कायम हुनु पर्यो बजारमा। एक्कासी यसरी बजाउनु त्यो अन्याय हुन्छ। बजारमा चामलको मूल्य यसरी मनपरी बढाइएको भए पनि नियामक निकाय झारा टार्ने शैलीको जवाफ दिइरहेको छ। महँगी नियन्त्रणका लागि व्यापारीहरूलाई पुरानै मूल्यमा चामल बेच्न निर्देशन दिएको बताउँछन् नियामक निकाय। चामलको मूल्यमा कालोबजारी भएको गुनासो सर्वसाधारणबाट आएपछि सरकारले बजार अनुगमन सुरु गरेको वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग बताउँछ। भारतबाट प्रतिबन्ध लाग्नुभन्दा अगाडि हामी कहाँ रहेको स्टक चामलहरू जे जति छ त्यसको चाहिँ बजारमा जाँदाखेरि चाहिँ अवांछित तवरले मूल्य वृद्धि हुनु भएन। यदि मूल्य वृद्धि भएको अवस्था काहीँ हाम्रो अनुगमनमा फेला परेमा उपभोक्ता संरक्षण ऐन कानुन बमोजिम चाहिँ कारबाही हुन्छ नै र हामी नियमित त्यसलाई अनुगमन पनि गरिरहेका छौँ। र त्यो भेटिएको चाहिँ मूल्य वृद्धि भएको चाहिँ ठाउँको जुन खरिद बिल हुन्छ त्यसको आधारमा हामी अर्को लेयरमा गएर चाहिँ अध्ययन गर्दैछौँ। केही साता अघि मात्रै भारत सरकारले वैदेशिक व्यापार नीति 2023 अनुसार चामल निर्यातमा रोक लगाएको थियो। यो वर्ष भारतमा चामलको उत्पादन कम हुने आकलन सहित मूल्य वृद्धि रोक्न निर्यातमा रोक लगाएको हो। नेपालमा ठूलो परिमाणमा भारतीय जिरा मसिनो र मोटो चामल भित्रने गरेको छ। यसको तुलनामा बासमती, ब्राउन राइस लगायतका चामल कम मात्रामा भित्रदै आएको छ। नेपाल अहिलेको अवस्थामा खाद्यान्नमा भारत उन्मुख हुँदै गएको देखिन्छ। यसले मुलुकमा खाद्यान्नको समस्यालाई दीर्घकालीन रूपमै समाधान गर्न सरकारले आन्तरिक उत्पादनमा जोड दिन आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डोङ्गोलका साथमा टिभी जर्नलिस्ट गणेश मान बसेलको रिपोर्ट। नेकपा माओवादी केन्द्रको जारी केन्द्रीय समिति बैठकमा बोल्दै नेताहरूले पार्टी नेतृत्वको चर्को आलोचना गरिरहेका छन्। पार्टी विधिसम्मत ढङ्गले नचलेको भन्दै बिहिबार दोस्रो दिनको बैठकमा बोल्ने अधिकांश केन्द्रीय सदस्यहरूले नेतृत्वको आलोचना गर्दै कार्यशैली रूपान्तरण गर्न आग्रह गरेका छन्। एक रिपोर्ट। कम्युनिस्ट पार्टीहरू अरू राजनैतिक दलहरूभन्दा अनुशासित र गोपनीयता बढी राख्छन्। पार्टीको दस्तावेजमाथि घण्टौं बहस गर्छन्। कहीँ कतै नचोस् भनेर नेता कार्यकर्ताको मोबाइल समेत स्विच अफ गर्न लगाउनेदेखि मोबाइलको घण्टी बजेमा खोज्ने समेत गर्छन्। तर पछिल्लो समय पार्टीका कुराहरू सबै छताछुल्ल हुने भएपछि माओवादी अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केन्द्रीय समिति बैठक नै सामाजिक सञ्जालबाट लाइभ गरिदिने प्रस्ताव ल्याएका थिए। पार्टीभित्रको आलोचनापछि प्रचण्डले प्रस्ताव फिर्ता लिए। केन्द्रीय समिति बैठक बुधबारदेखि चलिरहेको
भएको छ। जारी केन्द्रीय समिति बैठकमा पार्टी नेतृत्वप्रति असन्तुष्टि व्यक्त भइरहेको छ। खास गरी पार्टी विधान अनुरूप नचलेको भन्दै पार्टी नेतृत्वको कार्यशैलीमाथि प्रश्न उठाइरहेका छन्। विगतमा जनवादी केन्द्रीयताको कुरा गर्ने उनीहरू प्रतिस्पर्धाको वकालत गरिरहेका छन्। एउटा सिस्टम पार्टी संगठनलाई चाहिँ सिस्टमेटिक तरिकाले विधि विधान अनुसार चलाउनु पर्नेमा चाहिँ जहिले पनि त्यो विधान भत्किन्छ। हाम्रो कमजोरीका कुरा गर्दाखेरि त अब जसरी चाहिँ अहिले राज्यले अहिलेको सरकारले खास गरी माओवादी नेतृत्व प्रचण्ड नेतृत्वको सरकारले जुन देशभरिमा मतलब जनतालाई साँच्चीकै एउटा आशा जगाएको छ, यसलाई अझै हामीले विकसित गर्न सकेका छैनौँ भन्ने कुरा नै कमजोरीको रूपमा अथवा समीक्षाको रूपमा उठेको छ। त्यस्तै केन्द्रीय सदस्य रामप्रसाद सापकोटा दीपशिखाले पार्टी निरन्तर ओह्रालो लागेको भन्दै अब यो भन्दा ओह्रालो लाग्ने ठाउँ नरहेको बताए। उनले माओवादी प्रति जनताको विश्वास गुमेको बताए। माओवादी पार्टी जति विधानमा अरू कोही उदार नभएको भन्दै आगामी दिनमा यसरी विधान मिच्नु नहुने उनको भनाइ छ। समस्या भएकै कारण 237 बाट 83, 83 बाट 54, 54 बाट 32 मा आएका छौं। यो तथ्य भयो, बाहिर आएको तथ्य भयो। केन्द्रीय सदस्य रामनारायण बिडारीले पार्टीका नेताहरू तल्लो कमिटीबाट निर्वाचित भएर आउनुपर्ने कुरा जोरदार रूपले उठिरहेको बताए। पार्टी टाठा बाठा र हुने खानेको मात्रै भएको भन्दै माओवादी नेताहरूले किसान र मजदुरको पार्टी बनाउनु पर्ने तथा दलहरूप्रति आशंका र अविश्वासहरू पैदा भइरहेको अवस्थामा पार्टीलाई रूपान्तरण गरेर अगाडि बढ्नु पर्नेमा जोड दिएका छन्। अब चाहिँ नि अधिकांश चाहिँ नि पदहरू चुनावबाट आउनु पर्यो। चुनावबाट आउने हो भने कार्यकर्ता गाउँमा नि जान्छन्, बाध्य भएर जान्छन्। भोट जित्नु पर्यो नि, गाउँबाट जितेर आउनु पर्यो नि। पार्टीका नेताहरू भ्रष्टाचारमा संलग्न भएको पाए जनताले देख्ने गरी कारबाही प्रक्रिया अगाडि बढाउनु पर्नेमा पनि अधिकांश नेताहरूले जोड दिएका छन्। भ्रष्टाचार विरुद्धको अभियानमा निर्मम ढंगले लाग्नुपर्ने नेताहरूको सुझाव छ। बैठकको दोस्रो दिन बिहिबार पार्टीका वरिष्ठ उपाध्यक्ष समेत रहेका उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ सहित 54 जनाले धारणा राखेका छन्। पहिलो दिन बुधबार 18 जनाले धारणा राखेका थिए। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सुन प्रकरणमा संलग्न पार्टी नेताहरूलाई पनि नछाड्ने गृहमन्त्री श्रेष्ठको अभिव्यक्ति। तस्करीमा सरकारकै संलग्नता भएको कांग्रेस नेता कोइरालाको आरोप। छानबिन समितिको छायामा अनुसन्धान गर्ने निकाय। पार्टी टाठा बाठा र हुने खानेको मात्रै भएको भन्दै माओवादी केन्द्रीय समिति बैठकमा प्रचण्डको आलोचना। पार्टी विधान अनुरूप नचलेको आरोप। कार्यशैली रूपान्तरणमा जोड। भारतको निर्णयले नेपालमा भात खाने मुस्किल। निर्यात प्रतिबन्धको बहानामा चामलको मूल्य दिन प्रतिदिन बढाइदै खुले आम कालो बजारी। बेमतलबी सरकार। स्वाभाविक कृत्रिम मूल्य वृद्धि गर्ने काम गरिएको छ। त्यसको लागि चाहिँ सरकारले बजार हस्तक्षेप गर्नु पर्यो। पर्यावरणीय पर्यटनको प्रचुर सम्भावना बोकेको बर्दिया राष्ट्रिय निकुञ्जबारे प्रचार प्रसारको अभाव। बाघको संख्या तेब्बरले बढ्दा पनि अन्तर्राष्ट्रिय पर्यटक भित्र्याउन ध्यान पुगेन। देशभित्रकै पर्यटकबाट समेत उपेक्षा। र कैलालीमा स्थानीय सरकारमाथि ठेकेदारको दादागिरी। सार्वजनिक सम्पत्तिको दुरुपयोग बढ्दै 32वटा तालतलैया ठेक्कामा। राजस्व भने उठेन। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौँ। नमस्ते। न्यूज 8 का साथमा